आदरणीय दर्शक महानुभावहरु नमस्कार। भविष्य दर्पणमा तपाईं सम्पूर्णलाई धेरै धेरै स्वागत छ। म छु तपाईंको साथमा तपाईंकी आफ्नै राजु यादव। र आजको यस भिडियोमा हामी तपाईं सम्पूर्णलाई मंगल चौथीको बारेमा विस्तारपूर्वक वर्णन गर्न यहाँहरुमा आज उपस्थित भइसकेको छु। आज मंगलबार र आज मंगल चौथी परेको छ र यो मंगल चौथीलाई के कसरी मनाउँदा के कसरी भगवान गणेशको पूजा गर्दा कस्तो फल पाइन्छ यसको बारेमा विस्तारपूर्वक यो भिडियोमा हामी बताउने प्रयास गरेका छौँ। यसकारण यदि तपाईँ पनि मंगल चौथीको बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो भिडियो अन्तिम समय हेरेर हामीलाई साथ दिनुहोला। साथसाथै यदि तपाईँ पहिलोचोटि हाम्रो च्यानलमा आउनुभएको छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि हामी जुनसुकै भिडियो यदि बनाएर लिएर आएका छौँ भने त्यसको नोटिफिकेसन सबभन्दा पहिला तपाईँलाई पुगोस् र तपाईँ त्यो भिडियो हेर्न सफल हुन्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय जगननाय श्रुति यज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्तुते। विघ्नेश्वर वर दिनेवाला देवताहरूको पनि प्रिय, लम्बोदर कलाहरूले परिपूर्ण, जगतको हित गर्नेवाला, हात्तीको समान मुख भएका र वेद तथा यज्ञबाट सुशोभित यस्ता पार्वती पुत्रलाई नमस्कार छ। हे गणनाथ, हजुरलाई कोटि कोटि नमस्कार छ। हिन्दू संस्कारमा मानिसहरूले कुनै पनि कार्य गर्दा विघ्न बाधा उत्पन्न नहोस् भनेर कामको थालनी गर्नुभन्दा पहिला भगवान श्री गणेशको आराधना र स्मरण गर्ने गर्दछन्। भगवान श्री गणेशलाई मङ्गलकारक देवताका रूपमा पूजा गर्ने चलन पनि छ। आज मङ्गलबारलाई भगवान गणेशको दिनको रूपमा मान्ने चलन पनि छ। भगवान गणेशको जन्मतिथि चतुर्थी पर्ने भएकाले आजको दिनलाई मङ्गल चौथी भनेर विशेष पूजा आराधना गरेर मनाइने चलन रहेको छ। भगवान गणेशको व्रत बस्ने व्रतालुहरूले आजकै शुभ दिनबाट व्रत प्रारम्भ गर्छन्। भगवान गणेश शुभ फल प्रदान गर्ने देवताको रूपमा चिनिनुहुन्छ। आजको दिन श्रद्धापूर्वक गणेशको व्रत लिनाले गणेश भगवान प्रसन्न भएर व्रतालुहरूलाई चिताएको फल प्रदान गर्ने धार्मिक मान्यता रहेको छ। यदि तपाईँले पनि कुनै नयाँ कार्यको सुरुवात वा श्री गणेश गर्नु छ भने आजको दिन अति शुभ मानिन्छ। विघ्नहर्ता तथा सिद्धि दिने सिद्धि विनायक विशेष आजको दिन सबैको मङ्गलमय होस्। अब हामी मङ्गल चौथी व्रत कथाको बारेमा अलिकति छोटकरीमा कुरा गर्छौँ। उक्ति अनुसार कलियुगमा चण्डी दुर्गा र विनायक गणेशजी प्रधान एवं प्रथम पूज्य छन्। अत माता दुर्गा भगवती र विघ्नहर्ता गणेशजी भगवानको महिमा हाम्रो शास्त्रहरूमा वर्णितै छ। विघ्नहर्ता गणेशजी भगवानलाई खुसी पार्न सके धर्म अर्थ काम र मोक्ष इच्छार पुरुषार्थको प्राप्ति हुने कुरा गणेश पुराणमा वर्णन गरिएको छ। अब हामी मङ्गल चौथी पूजा र विधिको बारेमा कुरा गर्छौँ। जसले यस दिन रिद्धि सिद्धिसहित गणेशजीको पूजा पाठ व्रत कथा एवं आराधना गर्छन् उसले धन पुत्र जीवनसाथी मङ्गल ग्रहको सुफल र मानसिक शान्ति पाउने र सबै प्रकारका दुःख कष्ट र विघ्न बाधा आदि सबै हराउने विश्वास गर्छ। त्यसैले आजको दिन बिहान नित्य कर्म गरेर शुद्धचित भएर पूजन सामग्री तयार गर्नुपर्छ। पूजन सामग्री तयार पार्दा धान चामल जौ तिल कुस दुना टपरी पञ्चामृत अबीर केसरी सिन्दूर रातो अक्षता सौभाग्य श्रृङ्गार नरिवल फलफूल पकवान धूप बत्ती कपूर रातो फूल माला लड्डू दुबो आदि सरजम तयार गरेर पूर्व उत्तर या पश्चिम फर्किएर शुद्ध आसनमा बसेर दीप प्रज्वलन गरी दियोको आवाहन गरेर त्यसपछि दाहिने हातमा जौ तिल पानी फुल कुसिया दुबो र द्रव्यसहित लिएर सङ्कल्प अर्थात् स्नान र समय उच्चारण गर्दै आफ्नो गोत्र नामसहित परिवार तथा बन्धु बान्धवहरूको नाम उच्चारण गर्दै सकाम वा निष्काम भावले सङ्कल्प लिनुपर्छ। सङ्कल्प पश्चात अर्घ स्थापना गरेर विघ्नहर्ता गणेश भगवानको ध्यान तथा आवाहनसहित ओम गणपतये नमः भन्दै पूजा गरिसकेपछि धूप दीप फल प्रसाद दक्षिणा गर्दै गणेशजीको पूजा गर्ने र ईशान कुनमा रहेको वरुण कलशमा सम्पूर्ण ब्रह्माण्डका देवी देवताहरूको आवाहन गरेर कलशभित्र पञ्चरत्न
पञ्चपल्लव सर्वोवधि आदि राखेर कलशमाथि पूर्ण पात्र राख्ने र पूर्ण पात्रमाथि नरिवल सुपारी वा सिङ्गो फल राखेर सबै उपचारले पूजा गर्दै धूप दीप नैवेद्य दक्षिणा गर्दै पुष्पाञ्जली अर्पण गर्नुपर्छ। पुनः बीचमा गणेशजीको प्रतिमा वा मूर्ति राख्ने र गणेशजीको विशेष पूजनका लागि हातमा रातो फूल रातो अक्षता लिएर ध्यान गर्न सकिन्छ र यो मन्त्र पढ्नुपर्छ। मन्त्र रहेको छ वक्रतुण्ड महाकाय सूर्यकोटि सम्प्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यो मन्त्र सहित गणेशजीलाई रातो फूल अक्षता सहितले आवाहन गर्ने र कुशको आसन राखिदिने। त्यसपछि ओम गण गणपतये नमः भन्दै पाद्य अर्घ्य आचमन दूध दही घिउ मह चिनी तथा पञ्चामृतले स्नान गराउनुपर्छ। तत्पश्चात शुद्ध मनले शुद्ध जलले स्नान गराएर गणेशजीलाई आफ्नो गच्छे अनुसार श्रद्धा एवं भक्तिले जनै चन्दन टीका रोली सिन्दूर अक्षता वस्त्र आदि चढाउनुपर्छ। तत्पश्चात जौ तिल फूल माला दुबो बेलपत्र सहित सम्पूर्ण उपलब्ध उपचारले पूजा गर्दै गणेशजीलाई ओम गण गणपतये नमः भन्दै अङ्ग पूजन गरी धूप दीप नैवेद्य लड्डु फलफूल पान सुपारी नरिवल द्रव्य दक्षिणा अर्पण गरी रातो फूल हातमा लिई प्रार्थना गर्दै पुष्पाञ्जलि अर्पण गर्नुपर्छ। तत्पश्चात सम्पूर्ण भक्तहरूले गणेशजीको निराजन आरती घण्टासहित श्रद्धा एवं भक्तिले गर्नुपर्छ। पुनः पुष्पाञ्जलि गरेर आरतीलाई शीतल गरी सबैजनाले आरती लिनुपर्छ र आफ्नो मनोकामना पूर्ण होस् भनेर विघ्नहर्ता गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी आशीर्वाद लिई प्रसाद ग्रहण गर्नुपर्छ। यसरी श्रद्धा र भक्तिले गरिएको पूजाबाट गणेशजी प्रसन्न भई भक्तहरूको मनोकामना अवश्य नै पुरा गर्नुहुनेछ। आजको भिडियोमा यति नै। तपाईँलाई के कस्तो लाग्यो कृपया एउटा मिठो कमेन्ट चाहिँ गरिदिनुहोला। भिडियो राम्रो लागेको खण्डमा लाइक गरिदिनुहोला। आजको भिडियोमा यति नै। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।